दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। हाम्रो पार्टीका संस्थापक अजय एडवर्ड सोमबार कालेबुङको भ्रमणमा रहेका छन्। दलीय कार्यालयमा अजय एडवर्डको विशेष उपस्थितिमा समर्थन सभाको आयोजना गरिएको थियो। सभामा विशेष गरी 19 र 20 नम्बर वार्डबाट युवाहरूले हाम्रो पार्टीलाई समर्थन जनाएका छन्। यस अवधि पिन्चो गम्फु भोटिया लगायत कालेबुङका अन्य नेतृत्वगणको उपस्थिति रहेको थियो। पार्टी प्रमुख अजय एडवर्डको बाहुलीबाट खदा लगाएर नव समर्थकहरूलाई पार्टीमा स्वागत गरियो। समर्थन सभापछि तिनले भिन्न स्थानहरूको भ्रमण पनि गरे। यसैबीच पार्टीले हाल नगरपालिका चुनावलाई लिएर विभिन्न रणनीति बनाएर अघि बढिरहेको अनि नगरपालिका बोर्ड गठन गर्न सके स्वास्थ्य शिक्षा आदि क्षेत्रमा काम गर्ने योजना रहेको हाम्रो पार्टीका संस्थापक अजय एडवर्डले बताएका छन्। तर सँगसँगै हामी जान्दाखेरि हामीले के सोच किन आजको दिनमा हामीले डायग्नोस्टिक त्यो जुन चाहिँ 1.5 लाखको त्यो एउटा मेसिन त्यो नर्थ पोइन्ट अलुम्नाइसँग हामीले मिलेर गरेको। तर हाम्रो यो जब म्युनिसिपालिटी हुन्छ हैन हरेक ठाउँमा हाम्रो नागरिकहरूलाई एउटा एलएफटी गर्नुको लागि 1200 रुपैयाँ लाग्छ कि 800 रुपैयाँ लाग्छ। मन परि नै छ नि हैन। तर उहाँहरूले आफ्नो नगरपालिकामा आएर गर्नु सके कति राम्रो। अनि नगरपालिकाले पनि तपाईले लास्ट डे यस्तो गर्नुभएको थियो, तपाईको डेट आए, तपाई फेरि आउनुहोस् भन्दाखेरि हामीले यति मात्रै गर्यो भने कालिम्पोङको नागरिकहरूबाट कति क्रज मेडिकलमा एउटा सोसाइटी। अब कालिम्पोङको त नोटिफिकेसन आएको छैन, दार्जिलिङको पनि आएको छैन। तर हाम्रो सोच विचारमा हाम्रो टिमको सोच विचारमा चाहिँ नगरपालिका चाहिँ एउटा परिवार जस्तो हुनुपर्छ। त्यसमा नगरपालिकाभित्र बाजे बोजूको पनि त्यहाँ उहाँहरूको जे चाहना छ, बाजे बोजूलाई के चाहियो, यस्तै डायग्नोस्टिक सेन्टरहरू चाहियो हैन। बेलुकातिर बिहानतिर घाम ताप्ने दार्जिलिङमा त छ, तर कालिम्पोङमा चौरस्ता छैन। कुरा बुझ्नु भयो। बाजे बोजूलाई के चाहियो हैन, स्वास्थ्यको। आमा बाउलाई के चाहियो, आमा बाउलाई आफ्नो छोराछोरीको लागि ट्युसन सेन्टर्स, कोचिङ क्लासेस। आइएएस र वेस्ट बेङ्गल सिभिल सर्भिस त हामी गर्दैछौँ, तर नगरपालिका भोलिको दिन हाम्रो जुन चाहिँ भिजन छ, नगरपालिका छ भने हैन कोचिङ क्लासेस हुनुपर्छ। वेस्ट बेङ्गल सिभिल सर्भिस र आइएएस मात्रै होइन, त्यो त हुन्छै हुन्छ, तर इकोनोमी के हो, एजुकेसन हो। यहाँ कतिवटा स्कुल छ, संसारभरि यहाँ स्कुलमा पढ्नु यहाँ नानीहरू आउँछ। तर विगतको दिनहरूले स्ट्राइकले गर्दा, आन्दोलनले गर्दा एजुकेसन सिस्टम लथालिङै भएको छ। जब कालिम्पोङको बोर्ड गठन हुन्छ, दार्जिलिङको बोर्ड गठन हामीले गर्नु सक्षम भयो भने म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटी स्ट्राइक फ्री जोन। हाम्रो विद्यार्थीहरूको जेसुकै होस् जातिको माग, विद्यार्थीको पढाइ बिगारेर जातिको माग अगाडि ल्याउनु चाहिँ त्यो भ्रष्ट हो, त्यो बुद्धि भ्रष्ट हो। सो एजुकेसन कसरी चाहिँ जब कालिम्पोङ म्युनिसिपालिटी स्ट्राइक फ्री जोन हुने बित्तिकै यहाँको स्कुलहरूले टेवा पाउँछ। यहाँ सँगसँगै यहाँ डायग्नोस्टिक सेन्टर। अनि यो सोच म तपाईँलाई क्लियरली भन्दैछु। दार्जिलिङको नगरपालिकाको इलेक्सन कहिले हुँदैछ? 27 फेब्रुअरी भित्रमा हुँदैछ। कालिम्पोङको कहिले हुन्छ? मेमा अप्रिलमा उनीहरूको टर्म तुर्छ हैन। दार्जिलिङको प्रथम म्युनिसिपालिटी हुन्छ। हाम्रो 32वटा म्युनिसिपालिटी वार्ड गठन भइसक्यो। फर्स्ट विक फेब्रुअरीमा हाम्रो 32वटा। संगठनलाई प्रभावकारी बनाउने उद्देश्यको साथमा अस्थायी रूपमा विद्युत विभागमा काम गर्दै आएका अस्थायी विद्युत कर्मचारीहरूको एउटा सभा लोधोमामा सम्पन्न गरियो। केन्द्रीय समिति सदस्यहरूको विशेष उपस्थितिमा सम्पन्न सभामा रामम हाइड्रो पावर संलग्न अस्पताल चालक तथा अन्य कर्मचारीहरूले पनि यसै संगठनमा आबद्ध भई कार्य गर्ने निधो गर्दै यस संगठनमा सामेल भएको जानकारी संगठनका सभापति मधुकर प्रधानले दिएका छन्। स्मरण रहोस्, विद्युत आबद्ध कर्मचारीहरू लामो समयदेखि आफूहरूको न्यायको निम्ति लड्दै आएका छन्। यद्यपि हालसम्म तिनीहरूको मागलाई सम्बन्धित विभागले न्याय नदिएको तिनीहरूको भनाइरहेको छ। कर्मचारी संगठनको तत्वावधानमा यो लोधोमा खेल मैदानको नजिकै यहाँ जुन हामीले एउटा हाम्रो जेनरल मिटिङको हामीले आज राख्ने सरसल्लाह हुँदाखेरि आकस्मिक एउटा 2-3 दिनको अवधिमै राख्न बाध्य भयौँ र हाम्रा सेक्रेटरी राजु छेत्रीज्यूले घोषणा गर्नुभए बापत मैले पनि मेसेज छोडेको थिएँ र उहाँहरू टाढो टाढोबाट सेन्ट्रल कमिटीका जति पनि
मेम्बरहरू आइदिनु भयो पाउ कष्ट गरेर हाम्रो यहाँ लोधोमासम्म र लोधोमा सराउन्डिङ एरियाबाट पनि जति हाम्रो मेम्बरहरू आइदिनु भएको छ र उहाँहरूलाई सर्वप्रथम म धन्यवाद दिँदै र आज हाम्रो यो मिटिङको उद्देश्य हामीले एजेन्डामा छोडेको थियौँ र विशेष यतिका वर्षसम्म 2 वर्ष 3 वर्ष सायद कोभिड-19 को जुन एउटा महामारी चल्यो र यो 2 वर्ष त हामीले कुनै पर्मिसन पनि थिएन, पर्मिसन लिउन पनि र हामीलाई पनि अब एउटा त्राही थियो किनभने भिड भडकम अहिले पनि अब झन्डै अब यस्तो बेसी भिड गर्ने हामीलाई हैन प्रोटोकल दिएको छ र तैपनि बीचमा अब हामीले ग्रुपमा मेसेजहरू सुन्दै थियौँ, साथीहरूको कमेन्टहरू या कसैसित साथीहरूसित फोन मार्फत पनि टेलिफोनिक बात पनि हुँदै थियो, उहाँहरूको धेरै गुनासोहरू सुन्दै थियौँ। तर अब ग्रुपमै एउटा अब सेन्ट्रल कमिटीको टाउके भइसकेपछि हामीले त्यो जुजिरहनु मेसेज त्यो गर्नु सुहाउँदैन पनि। हुन त साथीले पर्सनल भेटेर पर्सनल फोन मार्फत पनि भन्नु सक्नुहुन्छ यो कुराहरू। अब त्यो हाम्रो नर्सिङ स्टाफहरू हुनुहुन्छ, उहाँहरू पनि हाम्रो WBSC-DCL को नर्सिङ स्टाफ हो र उहाँहरू जम्मा 5 जना हुनुहुन्छ। यसरी नै हाम्रा लोधोमा सप्लाई अफिसका जति पनि स्टाफहरू हुनुहुन्छ लगायत 33 का र हाम्रा WBSC-DCL का ड्राइभर दिनदेखि धेरै वर्षदेखि हामीलाई पनि लिनुहोस्, हामी पनि एउटा मेम्बरसिपमा आउँछौँ, हुन्छ मात्रै भनेर आएको। किन म एक्लैले सम्भव छैन, किन भोलिको दिन एउटा सेन्ट्रल कमिटीको अगाडि बोलाएर उहाँहरू समक्ष मैले कुरा गरिसकेपछि मात्रै हामीले तपाईँहरूलाई मेम्बर दिइरहेको थिएँ। र यो विषय पनि आज उहाँहरू सेन्ट्रल कमिटीबाट जति पनि यहाँ विराजमान हुनुहुन्छ उहाँहरूलाई मैले सबै सुझाउ राखेर अघि पनि हामी भेटेर बातचित गऱ्यौँ र आज छलफल चाहिँ के भयो भन्दाखेरि तपाईँहरूलाई मेम्बरसिप दिने, किन मेम्बरसिप दिनुको लागि नै कालेबुङमा आशाकर्मी नियुक्तिलाई लिएर सोमबार एउटा सभा सम्पन्न भएको छ। सभामा अतिरिक्त कालेबुङ जिल्लापाल, महकुमा अधिकारी, राज्यसभा सांसद एवं आशाकर्मी रिक्रुटमेन्ट बोर्ड भाइस चेयरम्यान, मनोनीत सदस्य आदिको उपस्थिति रहेको थियो। सभापछि यस विषयमा राज्यसभा सांसद शान्ता छेत्रीले यसको मापदण्ड आदि विषयमा बताएकी छन्। नमस्कार, हाम्रा च्यानलका भाइहरूलाई अनि दर्शकवृन्द सबैलाई नै मेरो नमस्कार। र आज विशेष हाम्रो यो प्रथमचोटि यो हाम्रो आशा रिक्रुटमेन्ट कमिटीको एउटा मिटिङ भयो र जसमध्ये चाहिँ विगतको समयमा करिबन 336 जना आशा कर्मीहरूले चाहिँ कालेबुङ डिस्ट्रिक्टमा काम पाएका थिए भने अब रहल जम्मा पेदोङमा 41वटा भ्याकेन्सी, रम्बी BPSC अन्तर्गत पर्ने 46वटा भ्याकेन्सी र गोरुबथान BPSC अन्तर्गत पर्ने 50 जना लगायत टोटल करिब 137 जनाको चाहिँ अब उनीहरूको लागि चाहिँ एउटा एडभर्टाइजमेन्ट निक्लेर चाहिँ यी पदहरूलाई चाहिँ यो आशा कर्मीहरूको यो जुन चाहिँ रहेको पद छ त्यो 137 मा चाहिँ 7 जना चाहिँ जसले चाहिँ जोइन गरेन र त्यसमध्ये चाहिँ ती 7 वटालाई जोड्दाखेरि चाहिँ 137 भएको छ, 130 हो र 7 जना पनि इन्क्लुड गर्दाखेरि 137 जनाको चाहिँ एउटा एडभर्टाइजमेन्टको माध्यमद्वारा, लोकल पेपरको माध्यमद्वारा यो एडभर्टाइजमेन्ट यो आउँदो 31 जनवरीदेखिको 15 जनवरीको 4 बजीसम्म चाहिँ यो एडभर्टाइजमेन्ट भएर चाहिँ उनीहरूले आशा कर्मीहरूले चाहिँ एप्लिकेसन दिन सक्छ। र विशेष गरेर यसमा क्राइटेरिया चाहिँ के छ भन्दाखेरि चाहिँ जसले जुन सब सेन्टरको इलाकामा, जुन गाउँमा जुन चाहिँ त्यो आशा कर्मीको भ्याकेन्सी छ त्यहीकै बहिनीहरूले नै उनीहरूले चाहिँ एप्लिकेसन फर्म भर्न सकिन्छ। अनि एज लिमिट चाहिँ जो जेनरल छन् उनीहरूको लागि चाहिँ एज 30 देखिको 40 सम्म, अनि ST SC को लागि चाहिँ 22 देखिको 30 वर्षसम्मको उमेर हुनुपर्छ। अनि मिनिमम क्वालिफिकेसन अब हुन त ग्रेजुएट गर्ने, HS गर्नेले पनि गरिन्छ, तर खालि यो आशा कर्मीको लागि चाहिँ पार्टिकुलरली माध्यमिक
दिएको हुनुपर्छ। माध्यमिक फेरि पनि पनि एप्लाई गर्न सक्छ। तर अब यो सेलेक्सनको क्राइटेरियामा 90% चाहिँ क्वालिफिकेसनमाथि दिएको छ भने बाँकी रहल 10% चाहिँ भाइभाको पर्फर्मेन्स हुन्छ र जसको क्वालिफिकेसन माध्यमिकमा राम्रो हुन्छ र उसको नै बेसी प्रायोरिटी पाउने सम्भावना रहन्छ। र विशेष मैले अघि भनिहालेँ र एजको विषयमा पनि। अनि र यो चाहिँ प्रोसेस चाहिँ हाम्रो सेन्ट्रली एडभर्टाइजमेन्ट हाम्रो डिएम अफिसबाट हुन्छ अनि ब्लक लेभलबाट पनि हुन्छ। साथसाथै हाम्रो जिपी वाइजमा पनि अफिसमा जिपीको अफिसमा पनि साथसाथै माइकिङद्वारा जुन गाउँमा त्यो भ्याकेन्सी हुन्छ माइकिङद्वारा पनि गरिने एउटा व्यवस्था आजको मिटिङमा तय भएको छ। र यो हाम्रो 137 जना जो आशा कर्मीहरूको एडभर्टाइजमेन्ट भएर उनीहरूले नियुक्त पाउँछ। यो हामी जति सक्दो हामी यो चाँडोभन्दा चाँडो। दार्जिलिङ सुके पशुपति मोटर सिन्डिकेट सुकेपोखरीको तत्वावधानमा कोरोना महामारीको बढ्दो संक्रमणलाई केन्द्र गरेर सुके बजार क्षेत्रमा सफाई अभियान सुरु गरिएको छ। विभिन्न सामाजिक कार्यहरूमा संलग्न रहेको डीएसपीएमएसले आफ्नो संगठनलाई मोटर सिन्डिकेटको रूपमा मात्र सीमित नराखेर सशक्त सामाजिक संस्थाको रूपमा पहिचान स्थापित गर्न सफल बनेको छ। यस संस्थाले यस वर्षको सफाई अभियानको प्रथम चरणमा मोटर स्ट्यान्ड सरसफाई गरेको सभापति रबिन खालिङले जानकारी दिएका छन्। र आज हामीले प्रत्येक मेम्बरहरू लिएर चाहिँ आज सफाई अभियान गर्यौं। यो हाम्रो सफाई अभियान चाहिँ स्ट्यान्ड वरिपरि र थानाको नजिकतिर स्ट्यान्डतिर चाहिँ हामीले एकदमै सफाई अभियान गऱ्यौं र भोलिको दिनमा नि यस्तै नै राम्रो कार्य गरेर लाँदैछौँ। किन दिन प्रतिदिन एकदमै मैला भयो। स्ट्यान्डमा कतिजना पेसेन्जरहरू चढ्ने आवाजात गर्नेले एकदमै मैला फोहोर भएकोले गर्दा चाहिँ आज हामी समस्त डीएसपीएमएसका भाइहरूले चाहिँ सबै अभियान राख्यौँ। यति भन्दै राख्छु। धन्यवाद। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटीका मूल सचिव सूर्यकमल छेत्रीको नेतृत्वमा खरसाङ नगरपालिका अध्यक्ष बिग्रेन गुरुङ अनि उपाध्यक्ष सुभाष प्रधानसँग भेट गरी नगरपालिकाभित्र रहेका विभिन्न समस्याहरूबारे अवगत गराउँदै एउटा ज्ञापन चढाएको छ। खरसाङ नगरपालिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नै बोर्ड भए तापनि नगरवासीको जनहितको निम्ति पार्टीले नगरपालिकामा व्याप्त समस्याहरूप्रति ध्यानकर्षण गराउँदै ज्ञापन दिएको प्रचार प्रसार सचिव बिरबल पाखरिनले जानकारी दिएका छन्। एसडीएफ पार्टीका इन्चार्ज उपाध्यक्ष गणेश राई, सोनाम ग्यात्सो, दाउचो लेप्चा लगायत अन्य धेरैले आज पार्टीबाट राजीनामा दिएका छन्। आज राजधानी गान्तोकमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै गणेश राईले सन् 2022 नै नयाँ राजनैतिक मोर्चा गठन गर्ने पनि बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। सर मिठाई खाइए सर। बिटिया ने 12वीं पास कर लिया। अरे वाह, आगे की पढ़ाई का क्या सोचा? अरे कहाँ गुंजाइश है। ना जरूरत गुंजाइश की नहीं, समझदारी की। अरे आज ही बिटिया का एडमिशन डीपीएमआई में करवा दीजिए। डीपीएमआई बैठिए। पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। डीपीएमआई के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट। डीपीएमआई, सम्मान के साथ सुनिश्चित रोजगार। सपनों से भी सुंदर घर हो अपना, पीआरएम बेगराज पूरा करेगा सपना। जी हां, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, रागापुल, सिलीगुड़ी। पीआरएम और अजय बेगराज ग्रुप 9735122000। To make a successful career in nursing is now possible. Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा,
महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स। सत्यम प्लाजा नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। डॉक्टर्स को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से DPMI तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज DPMI के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङ जिल्ला अन्तर्गत गोरुबथान 43 नम्बर समष्टि निम ग्राम पञ्चायत सामाबियोङ तिनधुरे राई गाउँमा मनरेगा अथवा 100 दिने रोजगारमा व्यापक धाँधली भएको आरोप स्थानीयवासीले लगाएका छन्। उक्त मनरेगा अथवा 100 दिने रोजगारको सुपरभाइजर हेमन्त राई रहेको पनि उनीहरूले बताएका छन्। उले भन्दो रहेछ 10 बेग हैन, मैले त 5 बेग मात्रै लगाएको छु, तिमीले त बेसी पो बोलेछौ भन्ने कुरोहरु गरिरहेछ। हामी यही समाजबाट हामी यही समेत मिलेर चाहन्छौ सुपरभाइजरलाई त फोर्ती हटाइदिने माग हामी गर्छौं। किनभने 2 साल पनि भयो जबदेखि यो 100 डेज काम सुरु भएको तबदेखि अहिलेसम्म ऊ सुपरभाइजर छ, उले चेन्ज हुनु मान्दैन है। टिचर पनि हो ऊ लगायत। त्यसले गर्दाखेरि चाहिँ हामी यही माग गर्छौं उलाई चाहिँ फोर्थ यो कुरोबाट चाहिँ हटाइदिने। र यहाँ जति भएको यो बोर्डमा लेखेको कामहरु छ यो चाहिँ सरकारले पूरा गरिदियोस्, लेखेको मुताबिक पूरा गरिदियोस्, हामी यही चाहन्छौं। अनुज्ञालय दार्जिलिङ अन्तर्गत पोखरीबुङ क्षेत्र तथा संयुक्त बाल संगठनको संयुक्त तत्वावधानमा नेशनल गर्ल्स चाइल्ड डे पालन गरियो। हाटबजार सार्वजनिक भवन पोखरीबुङमा सम्पन्न यस कार्यक्रममा CPW तेन्जिङ लेप्चा, उपासना सुब्बा, पोखरीबुङ खण्ड स्वास्थ्य केन्द्र अनि उपस्वास्थ्य केन्द्रका विशेषज्ञ, सुपरभाइजर अनुडोमा शेर्पा अनि स्वास्थ्यकर्मी आदिको उपस्थिति थियो। विशेष छोरी नानीहरूलाई लिएर आयोजना गरिएको जनचेतनामूलक यस कार्यक्रममा हाइजेनिक, अर्ली म्यारिड लगायतका विषयमा जानकारी गराउने कार्य गरियो। यसबारे CPW तेन्जिङ लेप्चा, उपासना सुब्बा तथा संयुक्त बाल संगठनका लोकेश राईले यसरी थप बताएका छन्। किनभने जुन प्रकारले हामीले यो रोल मोडल अफ सोसाइटी हामीले चाहिँ एउटा गर्ल्सलाई पनि प्रोत्साहन गर्दैथ्यौँ र आज कार्यक्रम चाहिँ के थियो भने गर्ल्सहरूको देशमा हामी फेलिटेसन्स सम्बर्धना पनि उहाँहरूलाई दिने एउटा रोल मोडलहरू हामीले जुन प्रकारको यो एरियामा हाम्रो रुरल एरिया टी स्टेट एरियामा चाहिँ यो अर्ली चाइल्ड म्यारेज कतिवटा केसेसहरू क्राइमहरू भइरहेको छ, यसलाई चाहिँ सचेत कार्यक्रमलाई पनि हामीले अगाडि बढाउने यो हाम्रो चाहिँ उद्देश्य, यो मोटो चाहिँ यही थियो। किनभने छोरी जातिहरू भनेको एउटा हाम्रो ह्युमन इम्पावरमेन्ट हो र यसलाई चाहिँ हामीले किन एउटा चाहिँ प्लेटफर्म बनाएको भन्दाखेरि चाहिँ यसलाई नै पालन गरेर हामीले यो कुराहरूलाई चाहिँ रियलाइज गर्नुपर्छ। र आजको प्रोग्राममा चाहिँ हामीले सिङ्गिङ र डान्सिङ कम्पिटिसन चाहिँ थिएन, साथसाथै अवेरनेस प्रोग्राम लिएकिन हामीले यो अर्ली चाइल्ड प्रेग्नेन्सी जुन प्रकारको हाम्रो BPSC पोखरीबुङ प्राइमेरी हेल्थ सेन्टरको नर्सेसहरू, हाम्रो ब्लकको प्राइमेरी हेल्थ सेन्टरको डक्टरहरू उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले पनि यही जनायो कि किनभने हामीले चाहिँ आउँदो दिनमा चाहिँ गर्ल्सहरूलाई चाहिँ एउटा रोल मोडल बनाइकन हामीले चाहिँ सोसाइटीमा उहाँहरूलाई पनि एउटा फेसिलिटेट गर्नुपर्छ भन्ने हाम्रो यो उद्देश्य चाहिँ आज थियो। र सम्पूर्ण यहाँ हाम्रो मिडियाकोहरू पनि उपस्थित हुनुहुन्थ्यो। साथसाथै यसको उद्देश्य चाहिँ अब आउँदो दिनमा हामीले अर्को एउटा कोभिड फ्री भएर चाहिँ भव्य रूपमा हामीले एउटा स्वागत कार्यक्रम जुन रिमाइनिङ छ त्यसलाई पनि अगाडि बढाउन चाहन्छु भन्दै यो सानो मेरो वक्तव्य यहाँ शेष गर्न चाहन्छु। धन्यवाद। खासमहल बस्ती ब्लक नम्बर 1, 2, 3 अनि 4 भालुखोप बस्ती, रानीवन बस्ती अनि लमी बस्तीका समस्त मानिसहरूले अजय एडवर्डलाई आभार व्यक्त गरेका छन्। हाम्रो पार्टीका संस्थापक एडवर्डले 50 ब्याग सिमेन्ट दिएको कारण नै सडक निर्माण भएको बताउँदै धन्यवाद ज्ञापन गरेका हुन्। पहिला त हामीलाई हाम्रो पार्टी अध्यक्ष श्रद्धेय अजय एडवर्डजीले 50 ब्याग सिमेन्ट दिनुभएको छ र त्यो सिमेन्ट मात्र नभएर हामीले हामीलाई सीमित होइन र त्यसको निम्ति हामीले प्रत्येक घरबाट यथाशक्ति र गाडी घोडा हुनेलाई 500 रुपियाँ, 1000 रुपियाँ र जसको गाडी घोडा छैन उहाँहरूले पनि
सम्झेर 100-200 एकदमै कन्ट्रिब्युसन गरिदिनु भएको छ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। शहीद सतपाल राईलाई तिनको 45 दिने तिथिमा आज लामागाउँ वेलफेयर सोसाइटीद्वारा श्रद्धाञ्जली अर्पण गरेका छन्। सोसाइटीद्वारा आयोजित शहीद सतपाल राई मेमोरियल फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा तिनलाई समितिले श्रद्धाञ्जली स्वरूप स्मरण गरेको सोसाइटीका सभापति सन्दीप लिम्बुले बताएका छन्। नमस्कार सम्पूर्णमा। आज हामीले विशेष सतपाल राईज्यूको आज कटुसे तकदामा उहाँको 45 को बत्ती बाल्ने कार्यक्रम चलिरहेको छ। लामागाउँ वेलफेयर सोसाइटी हामी उहाँको परिवारसँग आज श्रद्धाञ्जली उहाँलाई 45 दिनको बत्ती बाल्ने कार्यक्रममा हामी पुग्न पाएनौँ। त्यसैले आज हामीले यो लामागाउँ फुटबल खेल मैदानमा नै आजको अन्तिम क्वार्टर फाइनलको दिन हामीले उहाँको प्रतिमालाई राखेर विशेष उहाँको नाममा हामीले आजभन्दा अगाडि पनि यो कार्यक्रम श्रद्धाञ्जली कार्यक्रम गर्दै थियौँ भने आज चाहिँ विशेष गरेर हामीले उहाँको नाममा 45 को निम्ति हामीले बत्ती बाल्ने कार्यक्रम गरेका हामी यहाँबाट उहाँको परिवारको साथमा हाम्रो सन्तावना संवेदना रहेको प्रकट गर्दै शहीद सतपाल राईज्यूको विशेष श्रद्धाञ्जली कार्यक्रम स्वरूप आजसम्म यो कार्यक्रम सफल भएकोमा सम्पूर्ण अतिथिगण साथै दर्शक महानुभाव सबैलाई हामी धन्यवाद दिँदै आउँदो 26, 27 र 29 तारिकको अन्तिम खेलहरू दुईटा सेमी फाइनल र एउटा फाइनलको खेलमा पनि यहाँ सम्पूर्णको उपस्थिति व्यापक उपस्थिति शहीदलाई श्रद्धाञ्जली स्वरूप उपस्थिति भइदिने यहाँबाट हामी हार्दिक अनुरोध गर्दछौँ। सुके खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ चियाबारी निवासी शिक्षक पत्रकार तथा साहित्यकार स्वर्गीय भूषण राई स्मारक खुल्ला फुटबल टुर्नामेन्टको फाइनल खेल आगामी 30 जनवरीको दिन हुने भएको छ। यङ माइन्ड्स फाउन्डेसनको तत्वावधानमा आयोजित यस टुर्नामेन्टको फाइनल खेल गत 9 जनवरीको दिन नै सम्पन्न हुने भनिए तापनि कोभिड-19 तथा ओमिक्रोन भाइरसको बढ्दो संक्रमण एवं राज्य सरकारद्वारा जारी लकडाउनको कारण स्थगित गरिएको आयोजक समितिले बताएको छ। ज्ञात रहोस् मगरजोङ तल्लो विभागमा स्थित मगरजोङ भस्मे प्राथमिक पाठशाला खेल मैदानमा गत 4 अक्टोबरदेखि सुरु गरिएको टुर्नामेन्टको फाइनल खेल अरुण 7 बनाम मिरिक कौले माझ हुने भएको छ। विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 80,000 र 40,000 रुपैयाँ साथै आकर्षक ट्रफी प्रदान गरिनेछ। उक्त कार्यक्रममा चर्चित गायक जितेन लेप्चा अनि द भोइस अफ किड्सकी मिन्छमा राईको पनि उपस्थिति तथा प्रस्तुति रहने उनीहरूले बताएका छन्। दार्जिलिङ पुलिस रेलिङ च्याम्पियन्स ट्रफी फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। रेलिङ उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक एसके मोक्तानको अध्यक्षतामा तथा रिम्बिक उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक विनोद कुमार राईको प्रमुख आतिथ्यमा सम्पन्न आजको खेलमा कुमार स्पोर्टिङ क्लब गान्तोक बनाम दार्जिलिङ पुलिसमाझ भिडन्त भएको थियो। रेलिङ च्याम्पियन्स ट्रफी दोस्रो संस्करणको दोस्रो चरणको आज भएको रोमाञ्चक खेलमा 0 को विरुद्ध 1 गोल गरेर दार्जिलिङ पुलिस विजयी बन्दै क्वार्टर फाइनलमा प्रवेश गर्न सफल बन्यो। रेलिङ च्याम्पियन्स ट्रफीको भोलि हुने भिडन्तमा बीएससी बिजनबारी बनाम रेड पाण्डा नाम्ची सिक्किम माझमा भिडन्त हुने बताइएको छ। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार। धन्यवाद।